दिस इज पिटस्टप टायर सोल्युसन। सो यो देखेको तपाईँले भर्खर मैले तपाईँलाई देखाएको मेसिन चाहिँ तपाईँको अलाइनमेन्ट हेरेर तपाईँको टायरको ब्यालेन्स मिलेको चाहिँ छैन, चारैवटा टायरको चाहिँ ब्यालेन्स मिलेको चाहिँ छैन, त्यो कुराहरू चेक हुन्छ यहाँनिर चाहिँ। सेकेन्ड ह्यान्ड गाडी लिँदै हुन्छ भने चाहिँ एकचोटि गाडी साडी लिएर यताउता आएर अलाइनमेन्टहरू पनि चेक गरेर अब भनौँ न प्रिभियस ओनरले कसरी चलाएको छ त्यो गाडी थाहा हुन्न। सो वो गाइज वेलकम ब्याक टु च्यानल स्पी ट्युटर ब्लग्स नेक्स्ट ब्लग फ्रम नेपाल है त। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग हो। सो अहिले चाहिँ म सिआरएफमा सानो राइड जाँदैछु। राइड भन्दा पनि एउटा इन्भिटेसन आएको छ पिटस्टपबाट। सो इट्स लोकेटेड एट कालीमाटी माली पेट्रोल पम्पसँगै पिटस्टप छ, त्यहाँ त्यो लोकेसनमा म जाँदैछु। अनि वाट इज पिटस्टप भनेर हजुरलाई सानो जानकारी भनिदिइहालौँ। पिटस्टप भनेको चाहिँ लाइक एउटा कम्प्लिट टायर सोल्युसन। हजुरको टायर फ्ल्याट भयो भने हजुरको टायरमा नाइट्रोजन ग्यास हाल्ने, तपाईँलाई इन केस अफ भ्याली वरिपरि अब तपाईँको टायर फ्ल्याट भएर बस्यो भने तपाईँलाई सर्भिस चाहिन्छ भने चाहिँ पिटस्टप इज देयर टु हेल्प यु है त। सो त्यो बारे पनि कुरा गरौँ। अनि पिट भनेको के हो पनि एउटा छुट्टै कुरा पनि म बताउन जाँदैछु। त्यो चाहिँ एउटा रेसिङ रिलेटेड कुरा पनि हो। सो आज चाहिँ म सिआरएफमा राइड जाँदैछु। सो मैले आज पसल चाहिँ अहिले भर्खर बन्द गरेँ, रेस्ट डाइनामिक नेपाल। थाहा छ कि थाहा छैन, थाहा छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ हाम्रो रेस्ट डाइनामिक नेपालको, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हामीसँग के प्रडक्टहरू छ त्यो बारे तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। सो पहिला बाइक हेरौँ न कस्तो सेक्सी देखेको छ। डाइरेक्ट हेलमेटभित्रबाट कुरा गर्छौँ। सी यू अन द बाइक। सो वेलकम ब्याक अगेन है त। सो म चाहिँ अहिले कालीमाटी जाँदैछु पिटस्टपमा, विच इज लोकेटेड एट माली पेट्रोल पम्प है त। माली पेट्रोल पम्पसँगै लोकेटेड छ पिटस्टप। सो पिटस्टपमा चाहिँ के हुन्छ है त, तपाईँको अटो केयर हुन्छ, तपाईँको बाइकको केयर गर्ने, गाडीको केयर गर्ने, अटो रिलेटेड सम्बन्धीको हजुरहरूको केयर हुन्छ। नेक्स्ट भनेको चाहिँ तपाईँको कम्प्लिट टायर सोल्युसन है। तपाईँले यु क्यान बाई अ टायर, त्यहाँ तपाईँले आफ्नो टायर लगेर चेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर टायर रिलेटेड केही प्रब्लमहरूको सोल्युसन पनि पाउनुहुन्छ। अर्को भनेको तपाईँको इन केस अब यता कतै बाटोतिर तपाईँको गाडीको टायर फ्ल्याट भयो होइन, अब कहाँ लाने, अब त्यो गुडाउन नमिल्ने एकदम अवस्था छ भने चाहिँ पिटस्टपले चाहिँ तपाईँहरूलाई हेल्प गर्न सक्नुहुन्छ। उहाँहरूको नम्बरमा कल गरेर चाहिँ हजुरहरूले चाहिँ त्यो बारे तपाईँले कम्प्लिट सोल्युसन पाउन सक्नुहुन्छ है त। तपाईँको टायरको है त त्यो फेर्न पऱ्यो भने उहाँले नयाँ नि फेरिदिनुहुन्छ, जस्ट रिपेयर मात्रै गरे हुन्छ भने रिपेयर पनि गरिदिनुहुन्छ। सो पिट भनेको चाहिँ के हो भन्दाखेरि अब रेसिङमा चाहिँ एउटा आउँछ कुरा पिटको। पिट भने चाहिँ रेसिङ ट्र्याकहरूमा बेसिकली युज हुन्छ। सो के हुन्छ त पिटमा भनेर चाहिँ, पिट भनेको चाहिँ तपाईँको इनसाइड लेन है त। एउटा रेस ट्र्याकको एउटा लेन हुन्छ, त्योभन्दा हेर्न सक्नुहुन्छ। यो एउटा फोटो देखाउँछु म। सो यो फोटोमा चाहिँ यो भनेको चाहिँ तपाईँको ट्र्याक, यो भनेको पिट, तपाईँको पिट इन्ट्री पिट एक्जिट भनेको सबै ट्र्याकमा छुट्टै छुट्टै हुन्छ है। एउटै ठाउँबाट इन्ट्री एउटा ठाउँबाट एक्जिट हुँदैन। तपाईँको इन्ट्री र एक्जिटको पोइन्ट छुट्टै हुन्छ। त्यो पिटमा स्पिड लिमिटहरू कम्प्लिट हुन्छ। सो पिटमा चाहिँ तपाईँको एउटा ग्यारेज हुन्छ क्या बाइकको, लगेर बाइकको जस्तै ग्यारेजको सबै काम हुन्छ, तर त्यसलाई चाहिँ पिट भन्छ रेस ट्र्याकमा चाहिँ। सो त्यही अनुसार त्यहाँ चाहिँ फास्ट सोल्युसन निकाल्नु पर्ने हुन्छ। तपाईँको रेस गर्दा गर्दै अब तपाईँको क्वालिफाई गर्दा गर्दै पिटमा निकाल्ने, पिटमा छिराउने, अनि तपाईँको केही प्रब्लम छ भने त्यहाँ चाँडै सोल्युसन ल्याएर त्यहाँबाट फेरि निस्किहाल्नु पर्ने हुन्छ। ट्र्याकमा कम्प्लिट गर्न, रेस कम्प्लिट गर्न गइहाल्नुपर्छ, त्यसलाई चाहिँ पिट हुन्छ। सो पिटमा चाहिँ हरेक काम चाहिँ फास्ट सोल्युसन निकालेर फास्ट फिनिस गर्नुपर्ने हुन्छ क्या कामहरू। यहाँ पनि हजुरहरूको तपाईँहरूको टायर रिलेटेड तपाईँको गाडीको अलाइनमेन्टहरू, टायरको अलाइनमेन्टहरू सबै चेक हुन्छ। त्यो कालीमाटी आइपुगेँ। सो यहीँ हो पिटस्टप चाहिँ तपाईँको माली पेट्रोल पम्पमा। सो त्यहाँ जाउँ। नर्मल हावा झिकेर चाहिँ यसमा चाहिँ नाइट्रोजन ग्यास हाल्न मन छ होइन हावामा चाहिँ। सो दिस इज पिटस्टप, म आइपुगेँ यहाँनिर। दिस इज पिटस्टप टायर सोल्युसन। हेलो, ए हाम्रो कालीमाटी कहाँ राखौँ बाइक? म चाहिँ अहिले पिटस्टपमा आइसकेको छु। यहाँ चाहिँ अब तपाईँहरूको गाडीको चाहिँ कम्प्लिट सोल्युसन, यहाँ चाहिँ अहिले गाडीको एउटा टायर चेन्ज हुँदैछ, त्यो पनि हेरौँ। अनि यो मेसिनको बारेमा पनि केही कुराहरू छ, म सोध्छु यहाँ रुपेशजीलाई, उहाँले भन्दै हुनुहुन्छ। सो यो देखेको तपाईँले भर्खर मैले तपाईँलाई देखाएको मेसिन चाहिँ तपाईँको अलाइनमेन्ट हेरेर तपाईँको टायरको ब्यालेन्स मिलेको चाहिँ छैन, चारैवटा टायरको चाहिँ ब्यालेन्स मिलेको चाहिँ छैन, त्यो कुराहरू चेक हुन्छ यहाँनिर चाहिँ। अर्को भनेको यो मेसिन चाहिँ तपाईँको टायर फिटमेन्टको लागि है, यहाँ चाहिँ यसरी टायरहरू चेन्ज गर्दै हुन्छ। टायर फिटमेन्टको लागि त्यो मेसिन भइहाल्यो। अर्को भनेको नाइट्रोजन ग्यास। अनि यो चाहिँ विल ब्यालेन्सर भन्नुको, यहाँ तपाईँको विल ब्यालेन्सर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो विलको ब्यालेन्सहरू चेक गर्ने,
त्यो छ। यहाँ चाहिँ कम्प्लिटली एउटा गाडीको चाहिँ सबै सोल्युसन, टायर रिलेटेड सोल्युसन चाहिँ छ। म पनि छिटै गाडी लिएर आउँछु। अलाइनमेन्ट चाहिँ कसरी हेर्दो रहेछ त्यो चाहिँ एकदम हेर्न मन छ, मलाई पनि इच्छुक छ। सो नेक्स्ट भिजिटमा चाहिँ म आफ्नो गाडी लिएर आएर यहाँ अलाइनमेन्ट मेरो पनि हेर्नु छ, किनभने गाडी मैले एकदम रफ टफ कुदाइरहेको हुन्छ, लाइक भनौँ 140-50 स्पिड पनि कुदिरहेको हुन्छ। सो त्यो कुराहरू छ। अनि तपाईँलाई कम्प्लिट टायर है, तपाईँको गाडी सानोदेखि ठुलो गाडीको कम्प्लिट टायरहरू पनि लिन मिल्छ। प्लस बाइकको पनि टायरहरू चेन्ज हुन्छ है त, हेर्न सक्नुहुन्छ एज यु क्यान सी। सो यहाँ चाहिँ टिम्सन टायरको पनि डिलर हुन्छ अहिले। अनि यहाँ तपाईँको अब पाउने भनेको यही कुराहरू, चेन लिभहरू, तपाईँको मोबिलहरू, लुब्रिकेन्टहरू है सबै पाउनुहुन्छ। प्लस तपाईँले गाडीहरूको रिम पनि चेन्ज गर्न सक्नुहुन्छ। अरू धेरै भेराइटीहरू पनि छ। यहाँ तपाईँको ब्याट्रीहरू पनि छ। सो हेर्न सक्नुहुन्छ है यहाँको प्रडक्टहरू। लुक एट दिस प्रडक्ट। अब यो त मेन गाडी चलाउनेहरूले चाहिँ मजाले थाहा हुन्छ है। अब मलाई चाहिँ खासै नलेज भयो। सो दिस इज पिटस्टप गाइज। सो यही नै हो आजको लागि चाहिँ, यही नै हुन्छ भनौँ न। पिटस्टप बोलाइदिनु भयो, म आएँ होइन। लाइक यहाँ आएर मैले चाहिँ मेन अझ मेरो के मिस्टेक भने मैले चाहिँ ल्याउनु पर्ने गाडी थियो, तर म बाइकमा आएँ। अनि बाइकमा आए पनि मैले नाइट्रोजन चाहिँ हाल्न मेरो मन थियो, तर मेरो ट्युबवाला टायर भएर मैले हाल्न पाएन है। त्यो चाहिँ म अहिले त टेन्सनको कुरा हो। अब नेक्स्ट भिजिटमा चाहिँ म गाडी लिएर आउँछु। गाडी लिएर आएर यहाँ चाहिँ मेरो टायरहरूको अलाइनमेन्टहरू चेक गर्नु छ, गाडीको ब्यालेन्स चेक गर्नु छ, व्हिल ब्यालेन्स। सो त्यति गर्नेछु। त्यति भन्दै अब यहाँबाट चाहिँ म निस्किनुपर्छ, यहाँबाट बिदा हुन्छु। म चाहिँ अहिले पिट्सटपबाट निस्केर लागिसकेको छु है त। यहाँबाट चाहिँ म एउटा सानो काम छ, एउटा मिटिङ जस्तो छ, त्यहाँ पनि जानु छ। अलिकति इम्पोर्टेन्ट मिटिङ छ मेरो साथीसँग, त्यहाँ चाहिँ जानुपर्ने छ। लाइक बिजनेस टक्स भनौँ न, साथीको रिकन्डिसनको बारेमा अलिअलि कुराहरू गर्नु छ। सो त्यहाँ जाँदैछु। अनि अर्को भनेको त्यही हो, पिटस्टपमा चाहिँ हजुरहरू पनि गाडी चलाउनुहुन्छ एज अ बाइकर है। अब म चाहिँ गाडीमा आइनँ, म एज अ बाइकर म बाइकमै गइदिएँ है, इन्भिटेसन आएको छ भनेर। तर म चाहिँ गाडीमा जानुपर्ने रहेछ, मेरो अलाइनमेन्टहरू चेक गर्न मन थियो होइन। अब 4-5 वर्ष भइसक्यो नि त गाडी गुडिरहेको हुन्छ, मजाले डे टु डे गुडिरहेको हुन्छ। सो त्यो अनुसार अब गाडीको अलाइनमेन्टहरू चेक गर्नु थियो। सेकेन्ड ह्यान्ड गाडी लिँदै हुन्छ भने चाहिँ एकचोटि गाडी साडी लिएर यताउता आएर अलाइनमेन्टहरू पनि चेक गरेर, अब भनौँ न प्रिभियस ओनरले कसरी चलाएको छ त्यो गाडी थाहा हुन्न। सो सकेसम्म आफ्नो गाडी चाहिँ ब्यालेन्समा चलाउनु हुन्छ भने एउटा हजुरलाई म्यासेज हो यो। नेपालको यो सेक्टरमा भनौँ न, यो चाहिँ अलिकति युनिक कुरा लाग्यो मलाई। नाइस वर्क है, अझै राम्रो होस् भोलिको दिनमा पिटस्टपको, त्यही भन्न चाहन्छु। सो अहिले चाहिँ म जानुपर्ने भनेको सेतदेवी अटो केयर आफ्टर सो लङ है। सबैलाई थाहा छ होला सेतदेवी अटो केयर भनेर के हो भनेर। सो त्यो चाहिँ मेरो साथीको रिकन्डिसन हो, बाइक रिकन्डिसन। सो त्यहाँ जान्छु। त्यहाँ नक्कु भनिमण्डलबाट चाहिँ आफ्नो स्टोर चाहिँ सिफ्ट गर्ने प्लानमा हुनुहुन्छ उहाँहरू। सो त्यो प्लानहरू के रहेछ त्यो पनि बुझौँ उहाँहरूको। त्यही हिसाबमा चाहिँ म जाँदैछु, नक्कु जाँदैछु है त अहिले गाइस। अनि मलाई एउटा गिफ्ट दिनुभयो पिटस्टपले। यो गिफ्टको बारेमा, यो गिफ्टमा चाहिँ के छ भनेर भन्छु। एउटा चाहिँ साइनर छ है, तपाईँको 3 to 4 टाइमसम्म युज गर्न मिल्ने साइनर छ। त्यो चाहिँ गाडीहरू अथवा बाइकहरू पुसेर सफा गर्न मिल्ने, त्यो एउटा पाएको छु। अर्को भनेको एउटा दामी खालको किरिङ छ पिटस्टपको। मलाई एउटा ठुलो किरिङ, सानो किरिङ चाहिएको थियो। यो किरिङ अलिक ठुलो भयो क्या मेरो, त्यो किरिङ पनि म चेन्ज गर्नेछु। अर्को भनेको एउटा नोटबुक पाएँ, प्लस तपाईँको भाउचर पाएको छु। के भन्दा भाउचरमा चाहिँ तपाईँको नाइट्रोजन ग्यासहरू हाल्न मिल्ने फ्रीमा तपाईँको टायर चेकअप, त्यो सर्भिस पाएको छु। थ्याङ्क यू सो मच फर प्रोभाइडिङ दो सर्भिस टु मी है। एकदम खुसी छु, धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई म एकदम मनैबाट। सो डे टु डे भ्लग आएको छैन आजकल है, पसलले गर्दा। अब अहिले चाहिँ हल्का फेरि बल्ल एउटा इस्टाब्लिस भए, अब चाहिँ हल्का टाइम निकालेर भ्लग पनि कन्टिन्यू आउनेवाला छ। सो माया नमान्नु होला, हालिदिएको भ्लग चाहिँ अलिकति सेयर गरेर माया देखाइदिनु होला। मेन भनेको कमेन्ट गरिदिनु होला है, सबैलाई लभ रियाक्ट आउने छ। सो आफ्नो तर्फबाट म कमेन्ट पनि रिप्लाई गरेर हुन्छु। सो त्यही भन्न चाहन्छु गाइस। सो यहाँ सेतदेवी आएँ म है। अनि केटाहरू केही काम रहेछ यहाँ। अनि के गर भने मेरो भिडियो प्ले गरेर हेर्नु बस्छ भनेर मैले हालेको थिएँ सिलगढीको भ्लग। त्यो हेर्दैछ नि, यहाँ चटपटी खानु लाग्यो नि त। अब हामी के छ यता पनि चलिरहेको छ है, चलिरहेको छ। ऊ चाहिँ घाइते भएर छ, एउटा पल्सरले हानेर भाग्दैछ हो। सो केटाहरू यो भिडियो सेयर गरेर त्यो कसले हानेर त्यसलाई चाहिँ पक्रिनुपर्छ। बाइक नम्बर थाहा छ ल, त्यसपछि अब हामीले पक्रिनु पर्दैन, सेयर चाहिँ गरिदिनु होला। अब एकछिन खाउँ है त, चटपटे मिठो छ। सो सेतदेवीबाट निस्किहालेँ म है, एकछिन बसेँ, खाजा खाएँ। आज चटपटे देखिहाल्नुभयो तपाईँले, चटपटे मिठो थियो। अनि त्यहाँ अब साथी थिएन, अनि खासै कुरा भएन, दिपेन थिएन, आएको रहन्छ आज। त्यो साथी नभएपछि म निस्केँ त्यहाँबाट। सो
सो म अहिले टेकु जान्छु होइन अनि त्यहाँ चाहिँ भाइहरूलाई चाहिँ ल हिजो मेरो हालेको भिडियो हेरेन भनेर अनि यसो हेर्न लगाएँ मैले लाइक शिवपुरीको 1 घन्टाको मैले भ्लगै हाल्दैछु लाइक 3-4 दिन भएको थियो भिडियो नहालेको अनि पार्टमा अलिकति झ्याउ हुन्छ भनेर 1 घन्टाको पार्ट ट्याक्कै पारामा हालिदिएँ मैले मिलाएर होइन रमाइलो पनि हुन्छ अनि दाइले यस्तो मिहिनेत गर्छ खै भिडियो हेर्नु पर्दैन भनेर अनि केटाहरूले जे सपोर्ट गरेँ त्यहाँ हेरेँ मजाले 1 घन्टाको भिडियो हेर्नलाई मैले फुल त्यही हो हजुरहरूले हेर्नु भएको छ भने चाहिँ शिवपुरीको चाहिँ हेर्नै पर्ने छ सो स्याटरडे राइड हुँदैछ क्रस फायरबाट सो हजुरहरू क्रस फायर राइड हुनुहुन्छ भने चाहिँ यु गाइज आर वेलकम टु द राइड अथवा मलाई सोध्न सक्नुहुन्छ कसरी जाने भनेर सो त्यही नै हो गाइज सो अब चाहिँ एकछिन टेकु जान्छु त्यहाँ साथीहरू यसो भेटघाट गरेर अनि घर लाग्नु होला 5 बजिसक्यो है पन्जाबी भाइले कस्तो मजाले हेरेको मलाई सो अनि नेपालमा इन्डियाको मलाई मनपर्ने राइडर के सिमरन के नेपाल घुम्न आएको रहेछ सो उसलाई भेट्न त मन थियो अब मैले म्यासेज चाहिँ गरेको छु अब मिल्यो भने चाहिँ भेट्नुपर्छ है उसले रिप्लाई दियो भने चाहिँ नेपालको कहाँ मनाङ हो कि मुस्ताङको लागि आएको रहेछ मुस्ताङ राइडको लागि अफ्रिका टुर लिएर आएको रहेछ उसलाई भेट्न चाहिँ मन छ सो उसको भिडियोमा यसो माया देखाइदिनु होला लभ फ्रम नेपाल भनेर यसो सिमरन किङ 58 भन्ने छ उसको नम्बर सो उसलाई यसो माया देखाइदिनु होला गाइस नेपाल आएको छ है रेसर हो इन्डियाको खतरा इन्डियाको सुपर बाइक रेसर हो भनौँ न हामी जस्तै हामी चाहिँ मिनी बाइक रेसर हो नेपालको उनीहरू चाहिँ सुपर बाइक रेसर हो इन्डियाको सो टेकु आयो अब म काठमाडौँ छिरेँ है त ललितपुरबाट यो पुलले डिसाइड गर्छ नि त वेयर वी आर भनेर यतै हो निकेश दाइ पुरै टङ पार्दैछ नि त डिटीमा के छ यो वेलकम ब्याक टु माई ब्लग साउजी के छ भुडी लागेछ के छ ह्याप्पी बर्थडे पिएम ह्याप्पी बर्थडे पिएम जी नमस्ते